जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। Good afternoon and welcome to Sagarmatha Television. Sagarmatha is the Nepali name for Mount Everest, the highest mountain of the world. It is also known as the rooftop of the world. Sagarmatha Television is the first Nepali television program ever to be produced and broadcasted outside of Nepal. Namaste, this is Shritika Dahal, your host for today's program. Before we begin, we'd like to thank our generous underwriters for making Sagarmatha Television possible in part. Welcome back to the program. As you all know, the first segment of our show is Bibit Sangalo. This includes national songs, news from Nepal and Nepali communities living around the world, immigration tips, tax discussions, entertainment, and much more. Bibit Sangalo will be followed by a legal segment. Now we'd like to begin today's episode of Sagarmatha Television with Bibit Sangalo, presented by our producer, Mr. Ram Chandra Karel. गत हप्ता थियो फागु पूर्णिमा। हामी सबै माझ फागु पूर्णिमाको शुभ अवसरमा शुभकामना छ आज। सबै जाति नेपालीहरूले मनायौं होली पर्व। यो हाम्रै संस्कृति हो, गरौं सबले गर्व। रातो नीलो रङ्गी चङ्गी भरेका थियौं माथ। होली खेल्यौं एक आपसमा सद्भावका साथ। विदेशमै भए पनि अनुभव गर्यौं गर्वको। शुभकामना छ यहाँहरू सबैमा यो रङ्गीन पर्वको। शुभकामना छ यहाँहरू सबैमा यो रङ्गीन पर्वको। सगरमाथा टेलिभिजनका यी होली पर्वको शुभकामनाका यी केही हरफहरूसहित आजको विविध सङ्गालो कार्यक्रमबाट म सञ्चालक रामचन्द्र खरेलको नमस्कार। आदरणीय दर्शकबिन, आज मार्च 8 तारिक इस्वी सम्वत 2015 तदनुसार विक्रम सम्वत 2071 साल फाल्गुन 24 गते आइतबार तृतीया तिथि। अब यहाँहरूलाई स्वागत छ आजको यो विविध सङ्गालो कार्यक्रममा। दर्शकबिन, गत हप्ता फागुन पूर्णिमा अथवा होली पर्व परेको साथै आज मार्च 8 तारिक अन्तर्राष्ट्रिय नारी दिवस परेको हुँदा सर्वप्रथम हामी हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूमा यी दुवै पर्वको शुभ अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अब हामी आजको यो विविध सङ्गालो कार्यक्रम सुरु गर्न चाहन्छौँ यो एउटा होली सम्बन्धी गीतबाट। आयो फागु महिना सप्त रङ्गी रङ्ग। आयो फागु महिना सप्त रङ्गी रङ्ग। मन खोलेर खेलौँ आज होली सबैसँग। होली सररररा, होली सररररा। आयो फागु महिना सप्त रङ्गी रङ्ग। मन खोलेर खेलौँ आज होली सबैसँग। होली सररररा, होली सररररा।
मायालुको चोली ल्यायो इन्द्रेणीले आफ्नो साथै रङ्ग मन खुलेर खेलौँ आज होली सबैसँग होली सररररा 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 रङ्गको वर्षा छायो चारैतिर रातको पहेँलो हरियो नीलो सबै रङ्गिन होलीको रङमा आज साथीभाइहरूको माझ दुःख भुली सुख अगाडि खेलौँ आज हामी होली आज हामी होली आज हामी होली आज हामी होली एउछन् रम्छन् आपसमा दुःख पीडा भुल्दै एउछन् रम्छन् आपसमा दुःख पीडा भुल्दै सद्भाव छर्दै खेल्न होली सबैसँग खुल्दै मिसाइदियो गुरसले आफ्नो रात रङ्ग मिसाइदियो गुरसले आफ्नो रात रङ्ग मन खोलेर खेलौँ आज होली सबैसँग होली सररररा होली सररररा होली आयो फागु महिना सप्तरङ्गी रङ्ग मन खोलेर खेलौँ आज होली सबैसँग होली सररररा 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 यो थियो सगरमाथा टेलिभिजनका काठमाडौँ प्रतिनिधि अनुज खड्काबाट प्राप्त एउटा होली पर्व सम्बन्धी गीत। दर्शकबिन, जब असुर हिरण्यकशिपुका छोरा प्रहलाद असाध्यै भगवानका भक्त भए, उनलाई मार्नका लागि हिरण्यकशिपुकी बहिनी होलिकाले बोकेर अग्निमा प्रवेश गर्दा अग्निबाट नजल्ने वरदान पाएकी होलिका चाहिँ जलेर प्रहलाद बाँचेको दिनदेखि यो होली पर्व मनाउने चलन आएको हो। त यो होली पर्वको यहाँहरू सबैमा पुनः एकपटक शुभकामना छ। आदरणीय दर्शकबिन, सगरमाथा टेलिभिजन नेपालको इतिहासमा विदेशमा चलेको सबैभन्दा पहिलो नेपाली टेलिभिजन कार्यक्रम हो। सगरमाथा टेलिभिजन स्पिच सम्मत 1996 मा वर्ल्ड भ्यू टेलिभिजनमा सुरु भई अहिले MAZ नेटवर्क्सबाट DC क्षेत्रमा नियमित रूपमा प्रसारण भइरहेको छ, जुन स्याटेलाइट मार्फत अमेरिका भरि र वेबसाइट मार्फत संसारभरिका दर्शकहरू सामु पुगेको छ। नेपाल हो विश्वको लाग्छ प्यारो गाउँ पाखाभी अगनीमा आमाको माया छ भन्छन्। टाढा हुँदा मेरो मनमा यो थियो हाम्रो दोस्रो प्रस्तुति नेपाल दर्शन टेलिभिजनको एक झलक। नेपाल दर्शन टेलिभिजन अहिले हरेक आइतबार दिउँसो 1:30 बजे अर्थात् यो कार्यक्रमको लगत्तै पछि यही MAZ नेटवर्क्समा प्रसारण हुँदैछ। आशा छ यहाँहरूले अवश्य छुटाउनु हुने छैन। नेपाल दर्शन टेलिभिजनको मुख्य उद्देश्य हो नेपालको परिचय विदेशीहरूलाई दिई उनीहरूलाई नेपाल घुम्न आकर्षण गर्नु, अर्थात् नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनु। आदरणीय दर्शकबिन, अब पालो छ न्युज 24बाट प्राप्त कार्यक्रम प्रकृतिसँग, जसमा हामी आज प्रस्तुत गर्दैछौँ हामीसँग हात्ती। हामीसँग हात्ती
ठुलो जिउ, बडेमाको टाउको, लामो सुँड, लुरुक्क परेको पुच्छर, साना तर चम्किला तेजिला निर्दोष आँखाहरू। सुपा नाङ्ला जस्ता दुईवटा ठुल्ठुला कान, खम्बा जस्ता चारवटा खुट्टाहरू, मानिसका जस्तै स्तन यौनाङ्ग, तरबार जस्ता दारा, तार जस्ता रौँ, ओडार जस्तो मुख, आकाश भेदी आवाज, शोरगुल बिना लम्केर चुपचाप हिँड्ने लस्करी चाल भएको, वनमा रमाउने भीमकाय वनकरी जीव, जल भएको खण्डमा खेल्ने, उष्ण हावापानीमा रमाउने अजङ्को यो जन्तु, धराको धरातलमा पाइने सबैभन्दा ठुलो स्थल प्राणी, स्तनपायी, शाकाहारी, मानव सभ्यताको सङ्गाती जनावर। नेपालको चितवनमा प्रशस्त मात्रामा पाइने र झापादेखि बर्दियासम्मको तराई खण्डको वनमा फिर्ने यो जन्तु भारत, बङ्गलादेश, श्रीलङ्का, लाओस, थाइल्यान्ड तथा अफ्रिकी मुलुकमा पाइने जीव जगतको शान्त, बुद्धिमान र प्राणी। नेपालीमा हात्ती भनिने शब्द संस्कृतको हस्तीबाट तद्भव भएर आएको हो। संस्कृतमा हात्तीलाई हस्ती, गज, नाग, दन्तावल, द्विरद, अनेकप, द्वीप, मतङ्गज, कुञ्जर, वारण, करी, इव, स्तम्बेरम, पद्मी लगायतका पर्यायवाची शब्दले सम्बोधन गरिने अमरकोशले उल्लेख गरेको छ। वनमा उत्पन्न हुने यो वनज प्राणी वा वनकरीलाई हिन्दीमा पनि हस्तीकै तद्भव हात्ती भनिन्छ। अङ्ग्रेजी भाषाको एलिफेन्ट त इभ वा ऐरावतबाटै बनेको विन्यास बुझ्न सकिन्छ। हस्ती, हस्तिना, हात्तीको नेत्र प्रान्तको नामबाटै हस्तिनापुर बनेको अड्कल गर्न सकिन्छ। हात्ती चर्ने विशाल वनखण्डलाई हस्तिनापुर भनिएको हुन सक्छ, किनकि युद्धमा ठुलो मात्रामा हात्ती र घोडाको प्रयोग हुने हुँदा त्यस्तै विस्तृत वनखण्डमा महाभारतको युद्ध भएको अनुमान गर्न सकिन्छ। जहाँ हात्ती हिँड्छन्, डुल्छन्, चर्छन्, चहार्छन्, त्यो खण्ड नै हस्तिनापुर हो। त्यो चितवन पनि हुन सक्छ, हरियाणा पनि हुन सक्छ। अझ हस्तिनापुर भनेको त हातले कर्म सम्पादन गर्ने क्षेत्र हो, त्यो जहाँ पनि हुन सक्छ। हात्तीका अङ्गहरूमा शिर विशेष छ, हृदयमा विशाल द्वीप जस्तो, मानव उसको शरीर सागर हो। शिर त्यसमाथि उठेको टाउको हो। यसको स्वरूप हिमालय पर्वत तलको भरतखण्ड जस्तो, जम्बू द्वीपको दक्षिणी भूखण्ड जस्तो। जसको शिर विशाल हुन्छ ऊ बुद्धिमान पनि हुने गरेको मानिसमा पनि देखिएको छ। हात्ती पनि अरू जीवजन्तुको तुलनामा बुद्धिमान छ। उसको संवेदना गहन छ। ऊ दुःखमा रुन्छ, सुखमा रमाउँछ र अन्यायमा रिसाउँछ। शिर उसको सबैभन्दा संवेदनशील अङ्ग, मतङ्गजको मस्तिष्क भएको माथ। माउतेले पनि यसै खण्डमा मर्दन गरी हात्ती सधाउँछन्। घाँटीमा बसेर शिरमा सङ्केत गरी उनी हात्ती हिँडाउँछन्। शिरमै रहेको हात्तीको कान अर्को विशेष अङ्ग हो। यसमा स्पर्श गरेर माउतीले हात्तीलाई दायाँ बायाँको सङ्केत गर्छन् र अर्को यस्तै विशेष अङ्ग हो सुँड। सुँड हात्तीको घ्राण शक्तिको अङ्ग। नाक, नासिका, यसको माध्यमबाट हात्तीले सुँघ्छ, सास फेर्छ, फुकेर हिँड्छ, वस्तु समाउँछ, तान्छ, टिप्छ, उठाउँछ, खान्छ अनि दिन्छ। पानी समेत यसैले तानेर पिउँछ र छर्छ। हात्तीको सुँड मानिसको हात जस्तै। मानिसको हातलाई हस्त भनिन्छ। हस्तको जस्तै काम गर्ने सुँड भएको हुँदा सुँडधारीलाई हस्ती भनियो होला। यसले पनि मानिस र हात्ती बीच गहिरो सम्बन्ध देखिन्छ। हात्तीको सुँड नाग जस्तै भएकाले यसलाई नाग भनियो होला।
मानिसमा पनि नाग जाति रहेको पाइन्छ। मानिस र हात्ती बीच गम्भीर प्रकृतिको सम्बन्ध रहेको प्रमाण पार्वती नन्दन गणेशमा भेटिन्छ। सनातन सभ्यताले नृसिंह गणेश जस्ता विचित्र आकृति संकेत गरेर मानव विकासमा अन्य प्राणीको आधार रहेको देखाएको छ। उता मिश्र सभ्यतामा पनि स्फिङको आकारले सनातनको सम्बन्ध त्यहाँ पनि देखाउँछ पुगेको पाइन्छ। शिव पार्वती आत्मज श्री गणेशको शिर सम्बन्ध गजसँग गाँसिएको पौराणिक प्रमाण छ। एकातिर यसले जीव विकासको सम्बन्ध प्रकट गर्छ भने अर्कातिर तत्कालीन चिकित्सा प्रविधिको उन्नति देखाउँछ। दक्ष प्रजापतिको मुण्डमा बोकाको शिर जोडेको र गणेशको मुण्डमा गजको टाउको जोडिएको कथनले तत्कालीन चिकित्सा विधि शल्यक्रिया आजभन्दा अत्यन्तै उन्नत रहेको बुझ्न सकिन्छ। गणेशजीको मुखाकृति आज विज्ञान र प्रविधिको क्षेत्रमा बडो प्रेरणा बन्न सक्छ। भौतिक रूपमा यो आकृति सिद्ध होस् वा नहोस् तर गजको शिर बुद्धिको प्रतीक हो भन्ने प्रमाणित भइसकेको छ। अत्यन्तै चलाक गणितमा प्रवीण गणेशको खुबी संकेत गर्न यो आकृति बनाइएको पनि हुन सक्छ, किनकि हात्तीले पर भविष्यको भवितव्य अहिले जानेर सतर्क हुने गर्दछ। सुनामी आउनु अघि ऊ सुरक्षित ठाउँमा जान्छ। यात्रामा जाँदा परको खाडल खतरा ओरै जानेर बाटो बदल्छ। वैज्ञानिक यसको कानले सूक्ष्म आवृत्ति ग्रहण गर्ने र कैयौं मिटर परको अवस्था ओरै बसेर जान्ने क्षमता राख्छ भनेका छन्। मानिसले भनेको चिताएको जान्ने भएर नै यो प्राणी युगौंदेखि मानिसको सहयोगी भएको हो। मानिस बरु यसको भाषा नबुझ्ला तर हात्तीले मानिसको भाषा भाका बुझ्छ। मानिसले भने अनुसार हात्ती सारमा गएर बस्छ, उठ भनेपछि जुरुक्क उठ्छ, सामान टिपेर दिन्छ, हौदा राख्न सजिलो हुने अवस्थामा बसेर सहयोग गर्छ, भारी बोकेर हिँड्छ, मानिसलाई डुलाउँछ, मनोरञ्जन दिन्छ, जलस्नान गराउँछ, खेल खेल्छ, रमिता देखाउँछ, जात्रा सजाउँछ। यति सारो आज्ञाकारी कुञ्जर अन्त कहाँ छ? आज त मानिसले यति गरेको छ, हिजो हस्तिनापुरमा यसले महाभारतको युद्ध लडेको थियो, न्यायको पक्षमा साक्षी बनेको थियो, नरोवा कुञ्जरोवा अश्वत्थामा हतो हत भनेर युद्धको रणनीतिमा यो नै कूटनीतिक पात्रको प्रतीक बनेको थियो। गजेन्द्र मोक्षको प्रसङ्ग छ, देवराज इन्द्रको वाहन ऐरावतको वृत्तान्त छ, ऐरावत नदीको पनि कथा प्रसङ्ग छ। सनातन सभ्यतामा हात्ती गाँसिएका अनेक गाथाहरू छन्, कैयौं कथाहरू छन्। हामीमा अश्वरथारोहण र गजारोहण गराई सम्मान गर्ने संस्कृति पनि छ। हात्ती पाल्ने, सजाउने, खेलाउने, नगरको शोभा बढाउने, शोभा यात्रा निकाल्ने यहाँको सभ्यता हो, सम्पन्नताको प्रतीक हो। हात्तीलाई सम्मान गर्ने यहाँको संस्कृति छ। यसको मलमूत्रलाई उर्वराको आधार मानिन्छ। बिउ छर्दा त्यो मल मिसाएमा बढी उत्पादन हुने पाइएको छ। हात्तीको रौँ घरमा राखे बिग्न नपर्ने विश्वास छ। हात्तीको टाङ मुनिबाट पार भएमा रोग निको हुने जनकथन छ। लामखुट्टेले टोक्ने उष्ण प्रदेशमा हात्तीसँग बस्ने मानिस नाङ्गै रहे पनि निरोगी छन्। यो हात्तीकै
स्वास्थ्य सम्बन्ध हो। हिँड्दा हात्ती देखिएमा साइत पर्ने, सपनामा हात्ती देखिए हित हुने, हात्ती चढेको देखेमा पदोन्नति भई राजा समानको सम्मान पाइने पनि सनातन शास्त्रमा उल्लेख पाइन्छ। तर आज केही पर्यटक पशु अधिकार कर्मीले हात्ती कुदाउँदा उसलाई पीडा भएको, उसको अधिकार हनन भएको भन्दैछन्, टीका टिप्पणी गर्दैछन्, यसको प्रचार गर्दैछन्। यसमा आगन्तुक भन्दा हात्ती पालक नै सजग देखिन्छन्। पाल्नेलाई जति प्यार हेर्न आउने पर्यटकलाई कहाँ होला र? हेरचाह गर्ने, हिँडाउने, चराउने, खुवाउने, रोग व्याधिबाट बचाउनलाई औषधि गर्नेलाई भन्दा फोटो खिच्नेलाई मात्र यसको बारेमा बढी हेक्का कहाँ होला र? वन्य जन्तुलाई पाल्तु बनाई पाल्नेले कति जीवको अस्तित्व जोगाएका छन्। उसको अस्तित्व रक्षा गर्न समर्पितले जस्तो माया अरूले गरेको छैन। तर पनि जीवलाई माया ममता दिने मतमा असहमति जनाउन सकिन्न। यिनलाई दुख्ला, भार धेरै होला, चोट लाग्ला, यी खतरामा पर्लान्, खुट्टाले कानमा कोट्याउँदा रगत आउला, मर्काएर दौडाउँदा दुख्ला, हौदा बाँधा पुच्छर र पिठ्यूमा घाउ लाग्ला, दौडाउँदा ज्यान मर्किएला, ख्याल पुर्याउनु छ। सधाउँदा गम्भीर चोट लाग्ला, रिसाएर माउते माथि नै जाई लागि ज्यान जाला, यसमा ध्यान दिनु बुद्धिमानी हुनेछ। यसमा आफ्नै कल्याण छ र यो हामीले बुझेका पनि छौँ। हात्तीबारे हामीलाई अरूले सिकाउनु त छैन, तर पनि बिर्सिएका कुरा भएमा याद गर्दा राम्रै हुन्छ, उठेका आवाजको अर्थ बुझ्दा राम्रै हुन्छ। यसमा डराउनु पर्ने कुरा छैन, किनकि हामी हात्ती पाल्न सक्ने धनी र सम्पन्न सभ्यताका नागरिक हौँ। अरूको जीवनसँग ज्यान गाँसेर बाँच्न र बचाउन जानेका जनता हौँ। हामीले जति जीव जन्तुको ज्यानलाई अरू कसैले जानेको छैन, चिनेको छैन, किनकि हामी त विभिन्न जनावरको जीव जोडेर बाँचेको संस्कृतिका उपज हौँ। त्यसैले हामीलाई हात्ती सबैभन्दा प्यारो छ। जय प्रकृति। यो थियो न्युज 24 काठमाडौँ नेपालबाट प्राप्त कार्यक्रम प्रकृतिसँग। आदरणीय दर्शकबिन, यहाँहरूलाई थाहै छ कि सगरमाथा टेलिभिजनको मुख्य उद्देश्य हो नेपाली समुदायमा सेवा पुर्याउनु, जसमा हामीले ट्याक्स सम्बन्धी जानकारी, कानुनी सल्लाह, मेडिकल टिप्स, धार्मिक जानकारी तथा अन्य कार्यक्रमहरू प्रस्तुत गर्दै आएका छौँ। त्यसै अनुरूप अब पालो छ कानुनी परामर्शको, जसमा सिटिजनसिप सम्बन्धी जानकारी दिँदै हुनुहुन्छ कानुनविद बन्दिता दाहाल। नमस्कार, सगरमाथा टेलिभिजन हेर्नुहुने समस्त दर्शकबिनमा म इमिग्रेसन अटर्नी बन्दिता दाहालको सधैँ चाहिँ हार्दिक अभिवादन। आजको मैले यहाँहरूलाई भन्ने इमिग्रेसन सम्बन्धी विषयमा मैले सिटिजनसिप बारेमा भन्दैछु। अब अमेरिकामा सिटिजन हुनको लागि विभिन्न तरिकाहरू छन्। पहिलो त जो मानिस यहाँ जन्मिएको आधारमा जो यहाँको नागरिक बनेको हुन्छ, र अर्को के छ भन्दाखेरि धेरै जसो इमिग्रेन्टहरूलाई असर पार्ने चाहिँ यहाँ आएर नेचुरलाइजेसन प्रोसेस भनिन्छ। जस्तो ग्रिन कार्ड लिएपछि सर्टन समयपछि सिटिजनसिपको लागि अप्लाई गरेर सिटिजन बन्ने प्रोसेस। अब यसमा कस्तो छ भन्दाखेरि टाइम लाइनको कुरा छ। जेनरली मान्छेहरू चाहिँ ग्रिन कार्ड भएको 5 वर्षपछि सिटिजनसिपको लागि अप्लाई गर्न सकिन्छ। 5 वर्षपछि भन्दा ठ्याक्क 5th एनिभर्सरीको 2 महिना पहिला युल बी एबल टु फाइल द एप्लिकेसन, होइन? प्रोसेस हुँदा हुँदा चाहिँ 5 वर्ष हुन्छ। र अर्को चाहिँ लाइक जेनरली कुनै पनि किसिमबाट ग्रिन कार्ड लिएको रहेछ भने 5 इयर्स हो, एक्सेप्ट यदि अमेरिकन सिटिजनसँग बिहे गरेर लिएको रहेछ भने चाहिँ 3 वर्ष हुन्छ। सो अमेरिकन सिटिजनसँग बिहा गरेर लिने प्रोसेसमा चाहिँ अरू सबै क्राइटेरियाजहरू सेम छ, तर टाइम चाहिँ युल बी एबल टु अप्लाई फर सिटिजनसिप 3 वर्ष आफू ग्रिन कार्ड भएको पछि।
अर्को चाहिँ वावा भन्ने प्रोसेस, जुन कि अस्ति नै पनि एउटा विषयमा हामीले भनेका थियौँ, भिक्टिम अफ अब्युज, यसले चाहिँ सिटिजनको थ्रुबाट भिक्टिम अफ अब्युज भएको र यदि त्यसको थ्रुबाट डिभोर्स भएको रहेछ भने पनि यु वुड बी एबल टु अप्लाई, 3 वर्षमै सिटिजनसिपको लागि अप्लाई गर्न सकिन्छ। अब सिटिजन भएर के फाइदा छ त? हामीलाई चाहिँ हाम्रो कम्युनिटीले धेरै सोध्नुहुन्छ, के छ त मैले अब अमेरिकाको सिटिजनसिप लिएपछि मैले पाउने बेनिफिटहरू के हो? पहिलो कुरा त के हो भन्दाखेरि यहाँको गभर्मेन्ट अफिसमा रन गर्न सकिन्छ यदि तपाईँलाई पोलिटिक्समा इन्ट्रेस्ट छ भने, अथवा कतिपय गभर्मेन्ट जबहरू हुन्छ जसको लागि सिटिजनै हुनुपर्छ, त्यो खोजेको हुन्छ। र अर्को कुरा चाहिँ यु विल बी एबल टु भोट गर्नको लागि सक्नुहुन्छ तपाईँले चाहिँ, होइन, भोट खसाल्नको लागि पनि सिटिजन हुनुपर्छ। त्यो बाहेक एज एन इमिग्रेसन अटर्नी मैले भन्नुपर्दाखेरि एउटा एकदमै प्रमुख एउटा चाहिँ के हो भन्दाखेरि, जो मान्छे सिटिजन भइसकेको हुन्छ उसलाई चाहिँ डिपोर्ट गर्न सकिँदैन कुनै पनि क्राइमको बेसिसमा। जस्तो तपाईँ चाहिँ ग्रिन कार्ड लिएर अथवा ग्रिन कार्ड होल्डर भएर, होइन, एलपिआर भएर 10 वर्ष 15 वर्ष बसिसक्दाखेरि पनि तपाईँको हातबाट कुनै पनि क्राइम हुन्छ भने, सानो क्राइम होइन कि यदि ठुलो कुनै क्राइमहरू हुन्छ, जस्तो भनौँ न अब क्राइम अगेन्स्ट मोरल टर्पिट्युड भन्नु, चोरीकै पनि विभिन्न लेभलको क्राइमहरू हुन्छ, स्टेटको थ्रुमा हुनसक्छ, फेडरल क्राइम्सहरू हुनसक्छ, त्यसले चाहिँ तपाईँलाई डिपोर्टेसनमा लग्न सक्छ, होइन, तपाईँलाई चाहिँ रिमुभ गराउन सक्छ अमेरिकाबाट। भने एज अ सिटिजन तपाईँलाई डिपोर्ट गर्न सक्दैन अनलेस एन्ड अन्टिल टेररिजमको क्राइम छ भने मात्रै। र कुनै कुनै केसमा चाहिँ सिटिजनसिपलाई पनि डिनेचुरलाइजेसन गर्ने प्रोसेस हुन्छ, जस्तो कि सिटिजनसिप लिएकै यदि फ्रडको आधारमा लिएको छ भने, त्यसको लागि विभिन्न फ्याक्टर्सहरू छन्। तर अब सिटिजनसिप लिएपछि अब एज अ नेपालको नागरिक के बेफाइदा, लाइक लिउँ कि नलिउँ भन्ने डिलेमा धेरैजनालाई हुन्छ। अमेरिकालाई चाहिँ इस्यु छैन, किनभने अमेरिकाले चाहिँ डुअल सिटिजनसिप मानेको हुन्छ। यहाँ बस्ने धेरै व्यक्तिहरू अन्य कन्ट्रीको सिटिजन पनि हुन्छन्। र नेपालको पनि अहिले त हुन त म नेपालको विषयमा धेरै भन्दिनँ, तर एनआरएनको थ्रुबाट हामीले वन्स अ नेपाली अलवेज अ नेपाली भन्ने इस्युजहरू उठाइरहेछ। होपफुली नेपालले पनि डुअल सिटिजनसिपको लागि अगाडि बढ्ने प्रोसेस निकट भविष्यमै हुन्छ होला। तर अहिले मैले अमेरिकाको लकोमा फोकस गर्दाखेरि चाहिँ यदि तपाईँको यहाँ बस्ने उद्देश्य छ भने चाहिँ सिटिजनसिप लिएर आफूलाई सिक्योर गर्न सकिन्छ। र अर्को कुरा, एज अ सिटिजन यु विल बी एबल टु फाइल पेटिसन। जस्तो तपाईँले चाहिँ ग्रिन कार्ड होल्डर भएर आफ्नो बुवा आमाको लागि पेटिसन फाइल गर्न सक्नुहुन्न, एज अ सिटिजन फाइल गर्न सकिन्छ, होइन। आफ्नो सिब्लिङ्सहरूको लागि पनि स्पोन्सर गर्न सकिन्छ। र त्यो सँगसँगै एउटा कुरा चाहिँ के भन्दाखेरि एज अ सिटिजन लाइक अप्लाई गर्ने प्रोसेसमा तपाईँको 5 वर्षको जुन स्टे बाहेक, 5 वा 3 वर्षको स्टे बाहेक अरू कुरा चाहिँ के हो भन्दाखेरि यहाँ तपाईँ एज अ ग्रिन कार्ड होल्डर बसेको त्यति समय हुँदा भए पनि यहाँबाट चाहिँ टोटल विदिन अ पिरियड अफ 5 इयर्स चाहिँ 3 वर्षभन्दा बढी अमेरिकामा बसेको हुनुपर्छ, गुड मोरल क्यारेक्टर हुनुपर्छ। गुड मोरल क्यारेक्टर चाहिँ क्राइम नगरेको अथवा ट्याक्सहरू तिरेको, यी विभिन्न किसिमका आधारहरू हुन्छन्। यसको बारेमा यहाँहरूलाई चाहिँ अझ डिटेलमा जानकारी चाहिन्छ भने यहाँले सगरमाथा टेलिभिजनमा सम्पर्क गर्न सक्नुहुन्छ। आजको लागि यति नै, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कानुनविद बन्दिता दाहाल, सिटिजनसिप सम्बन्धी कानुनी परामर्शका साथ। आदरणीय दर्शकबिन, अब ट्याक्स सम्बन्धी जानकारीको पालो छ, जसमा यहाँहरूलाई थाहै छ कि मार्च 15 भित्र सम्पूर्ण बिजनेस ट्याक्स भरिसक्नुपर्ने र अप्रिल 15 भित्र इन्डिभिजुअल प्रपर्टी ट्याक्स, जसमा यहाँहरू समक्ष अब आउँदै हुनुहुन्छ अनडकुमेन्टेड व्यक्तिले कसरी ट्याक्स फाइल गर्ने सम्बन्धी महत्त्वपूर्ण जानकारीका साथ सिपिए विराज रिजाल। नमस्कार, म विराज रिजाल, सिपिए, ट्याक्स राजा एसोसिएट्स एन्ड स्टुअर्ट एन्ड रिजाल सिपिए फर्मको तर्फबाट यहाँलाई ट्याक्स सम्बन्धी जानकारी गराउने क्रममा केही विशेष जानकारीहरू लिएर यहाँ समक्ष आएको छु। यसपालि यहाँहरूलाई आफूसँग डकुमेन्ट नहुँदा कस्ता कस्ता व्यक्तिले कसरी ट्याक्स फाइल गर्न पाउँछन् त अनडकुमेन्टेड मान्छेहरूले भन्ने कुराको बारेमा जानकारी गराउँदैछु। युएसमा इन्कम भएपछि आफ्नो डकुमेन्ट छैन भने, सोसल सेक्युरिटी पाउन नपाउने अवस्था छ भने ट्याक्स आइडी लिएर, इन्डिभिजुअल ट्याक्स आइडेन्टिफिकेसन नम्बर भन्छ, जुन एप्लाई गरेर ट्याक्स फाइल गर्न पाइन्छ। अब यसको लागि चाहिँ यहाँहरूले पहिला आइटिआइएन लिनुपर्ने हुन्छ। आइटिआइएन लिनको लागि यहाँहरूलाई आवश्यक कागजमध्येमा पासपोर्ट मेन हो। पासपोर्ट चाहिँ भ्यालिड पासपोर्ट हुनुपर्छ। र त्यो पासपोर्ट चाहिँ यो 2013देखि आइआरएसले नियम चेन्ज गरेको छ आइटिआइएन लिनको लागि। पहिला चाहिँ पासपोर्टको नोटराइज कपी पठायो भने पनि आइटिआइएन दिने अवस्था थियो, तर अब चाहिँ
आइआरएसले कि त ओरिजिनल पासपोर्ट कि चाहिँ सर्टिफाइड कपी फ्रम इस्युइङ एजेन्सी भनेर मागेको छ। सर्टिफाइङ कपी अफ इस्युइङ एजेन्सी भनेको चाहिँ के हो भन्दाखेरि जसले चाहिँ हाम्रो पासपोर्ट बनाएको हो, जुन एजेन्सीले फरेन मिनिस्ट्री अथवा जिल्ला प्रशासन कार्यालय, त्यसले चाहिँ यो मेरो पासपोर्ट हो, वी सर्टिफाइड द्याट दिस इज आवर पासपोर्ट एन्ड दिस पासपोर्ट होल्डर मिस्टर एक्स मिसेस वाई इज होल्डिङ दिस पासपोर्ट नम्बर फ्रम आवर अफिस भनेर त्यस्तो खालको एउटा सर्टिफाइड लेटर चाहिँ लिएर आउनुभयो भने पासपोर्टको सट्टामा सर्टिफाइड कपी अफ द्याट लेटर पठाउन सकिन्छ। त्यस्तो जो पासपोर्टै पठाउन पनि सकिन्छ, तर पासपोर्ट मिसयुज भयो, कतै हरायो भने फेरि हामीसँग कुनै अरू डकुमेन्ट नहुने हुनाले, किनभने हामीसँग यहाँका डकुमेन्ट पनि छैनन् र आफूसँग भएको पासपोर्ट पनि हरायो भने समस्या सिर्जना हुने हुनाले त्यो सर्टिफाइड डकुमेन्ट चाहिँ पठाउन राम्रो हुन्छ। र त्यसरी आइटिआइएन आइसकेपछि यहाँले आफ्ना भनौँ न आफूले अब काहीँ अब अड जबहरू गरेर आफूले कमाएको पैसाहरूलाई त्यसको लेखाजोखा राखेर ट्याक्स फाइल गर्नुभयो भने पछि कतिपयलाई अब इमिग्रेसनको केसमा हेल्प होला, कसैलाई पछि अब भनौँ न सोसल सेक्युरिटी बेनिफिटको लागि क्रेडिटहरू प्राप्त हुन्छ। अब यो कुराहरू ख्याल गरेर आफ्नो प्रोफेसनलहरूसँग सम्पर्क गरेर फाइल गर्न पाइन्छ कि पाइँदैन, फाइल गर्दा के कन्सिक्वेन्स छ, फाइल नगर्दा के कन्सिक्वेन्स छ, त्यो सबै बुझेर गर्नुभयो भने राम्रो हुन्छ। र यस्ता जानकारीहरू चाहिएमा यहाँहरूले मसँग सगरमाथा टेलिभिजन मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। म विराज रिजाल सिपिए अहिलेको लागि यहाँबाट बिदा हुन्छु। नमस्कार। सगरमाथा टेलिभिजन। Namaste, I'm Risa. You're watching Sagarmatha Television. अमेरिका नेपाल वुमेन्स एसोसिएसन अफ ग्रेटर वासिङटन डीसीद्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य, आर्यन मन्जु सङ्ग्रौला तथा आर्यन सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। यही मार्च 21 र 22 तारिकका दिन हुन गइरहेको गैर आवासीय नेपाली राष्ट्रिय समन्वय परिषद अमेरिका एनआरएन एनसीसी युएसए को विशेष अधिवेशनमा सहभागी भइदिनु हुन हामी सम्पूर्ण गैर आवासीय नेपालीहरूमा हार्दिक अनुरोध गर्दछौँ। एनआरएन एनसीसी युएसए। सगरमाथा टेलिभिजन। आदरणीय दर्शकवृन्द, हामी आजको यो विविध सङ्गालो कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। दर्शकवृन्द, सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजन तपाईहरूको सहयोग, सल्लाह, सुझाव तथा प्रतिक्रियाको सधैँ अपेक्षा गर्दछ, जसका लागि हाम्रो ठेगाना हो सगरमाथा टेलिभिजन, PO Box 1400, लोर्टन, भर्जिनिया 22079। हाम्रो इमेल ठेगाना हो info@nepaltvusa.com। हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो फोन नम्बर हो
7039269530। हस्त दर्शकवृन्द, अब यहाँहरू समक्ष होली सम्बन्धी केही रङ्गीन गीतहरू प्रस्तुत गर्दै आजको यो विविध सङ्गालो कार्यक्रमबाट म सञ्चालक रामचन्द्र खरेल बिदा चाहन्छु। आगामी कार्यक्रमसम्मका लागि बिदा दिनुहोस्। नमस्ते। I'll be
या होली त चाहिया लाल से अबीर छंगु ख्वाइसी देखाबी अबीर या होली त चाहिया लाल से अबीर छंगु ख्वाइसी देखाबी जागु होली दक्षिणक पिया वेगु थौथे जागु होली उखिसन मिति पि जिते जापी जोली जिते जापी जोली उखिसन मिति पि जिते जापी जोली जिते जापी जोली अबीर या होली त चाहिया लाल से अबीर छंगु अबीर या होली त चाहिया लाल से अबीर छंगु ख्वाइसी देखाबी दादा के सारी एक तीसर दादा के सारी दूसर तीसर भौजी के गोतिया होली के रंग
से भीजी गेलो चलिया, होली के रंग से भीजी गेलो चलिया। खड़की में सुगा पंखी अचरा, एक दिन तक बन है पर तू बहुअर के कनिया, बुझले? दादा के सारी दोसर दिसर भौजी के गोतिया, होली के रंग से भीजी गेलो चलिया, अरे होली के रंग से भीजी गेलो चलिया। होली के रंग से भीजी गेलो चलिया, होली के रंग से भीजी गेलो चलिया। Sagarmatha Television. Well, viewers, this is all for today. We hope you have enjoyed our program. Don't forget to watch Nepal Darshan Television right after this program, right here on MHD Networks. Now we'd like to conclude today's episode of Sagarmatha Television with this beautiful Nepali song. See you next week, and until then, this is Shritika Dahal saying goodbye and namaste. सबको छुमा हाँसो छरियो, सबको शरीर रङले रङ्गियो, सबको छुमा हाँसो छरियो, सबको शरीर रङले सजियो। एक आपसमा सद्भाव की, एक आपसमा सद्भाव की, आयो रे आयो फेरि होली। हाते हातमा रङ्गी बिरङ्गी पिचकारी र लोला बोकी, बाटो घाटो छेकी छेकी, के ठुला साना केटा केटी, आउ सबै रमाइ खेलौँ होली, आउ सबै रमाइ खेलौँ होली, के थाहा के हुन्छ होली। Holy
होली गन्दै, कोही भने चाहे नाच्दै गाउँदै, कोही भने रङमा मजा लिँदै, सबैलाई पार्दै रङ्गी चङ्गी, सबैलाई पार्दै रङ्गी चङ्गी। आयो रे आयो फेरि होली, आयो रे आयो फेरि होली, आयो रे आयो फेरि होली। जताततै छ रङ्गै रङ्ग, एकाएक छायो मङ्ग, सबको छेउमा हाँसो छरियो, सबको शरीर रङले रङ्गियो, सबको छेउमा हाँसो छरियो, सबको शरीर